नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। म 13 दक्षिण एसियाली खेलकुदको उद्घाटन भएको घोषणा गर्दछु। राष्ट्रपति विद्यादेवी भण्डारीको यही वाक्यसहित दक्षिण एसियाली खेलकुदको महाकुम्भ सागको शुभारम्भ भएको छ। साग खेलकुदको 13 संस्करणले विभिन्न अनिश्चय र अन्योललाई चिर्दै चिसिएको काठमाडौँलाई तताउन सफल भएको छ। भव्य र सभ्य देखिएको उद्घाटन समारोहले नेपाली अन्तिम अवस्थासम्म भिड्दै भए पनि कुनै पनि अन्तर्राष्ट्रिय महोत्सवलाई सफल बनाउन सक्छन् भन्ने अर्को प्रमाण पनि पेश गरेका छन्। अब 10 दिनसम्म काठमाडौँ, पोखरा र जनकपुरमा विभिन्न 26 खेलमा दक्षिण एसियाका 2,715 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। अब मर्निङ न्युजका हेडलाइन्स। दक्षिण एसियाली खेलकुदको महाकुम्भ सागको शुभारम्भ। 317 स्वर्ण र रजत तथा 481 काँस्य पदकका लागि प्रतिस्पर्धा हुँदै साग खेलमा आज 12 खेलको प्रतिस्पर्धा हुँदै तेक्वान्दो, ट्रायल थान, ब्याडमिन्टन र कराँतेमा स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुँदै कास्की क्षेत्र नम्बर 2 नेकपाकी विद्या भट्टराई विजयी, प्रदेशसभामा ताङबाट नेकपाकी विमला वरी विजयी, भक्तपुर प्रदेशसभा 1 काङ्ग्रेसले नेकपाबाट खोसियो। बलात्कारको आरोपपछि चतराधामका धर्मगुरु कृष्णदास प्रहरी नियन्त्रणमा, आज बिहान विराट नर्सिङ होमबाट प्रहरीले नियन्त्रणमा लियो। र चालु आर्थिक वर्षको पहिलो चौमासिकमा ठुला करदाता कार्यालयले तिरेनन्, लक्ष्यभन्दा 9 अर्ब रुपियाँ कम सङ्कलन।